मधेस क्षेत्रमा बस्ने सम्पूर्ण समुदाय मधेसी हुन् वा जुनसुकै स्थानमा बसेको भए पनि निश्चित आधारमा तय गरिने कुनै जात वा समुदाय मधेसी हुन् भन्ने अवधारणामा जबसम्म स्पष्टता रहँदैन तबसम्म यस आयोगको कार्यक्षेत्रको दायरा निरिक्कल हुन सक्दैन भने कार्य सम्पादनमा समेत अन्योलता आउने देखिन्छ यस विषयमा आयोगले स्पष्ट धारणा बनाउन समितिले यस अघि नै निर्देश गरिसकेको अवस्थामा आजसम्म स्पष्ट अवधारणाको अभाव देखिन्छ यस विषयमा जटिल होइन साधारण सबैले बुझ्ने सरल अवधारणा आवश्यक रहेको पाइन्छ समितिको यो बैठक मधेसी समुदाय भन्नाले के बुझिने हो थारू मुस्लिम मधेस क्षेत्रमा रहेका अरू जात जाति पर्ने हुन् वा होइनन् भन्ने सन्दर्भ समेतलाई ध्यानमा राखी स्पष्टता कायम गर्न समितिको यो बैठक मधेसी आयोगलाई निर्देश गर्दछ दुई मधेसीको बृहत्तर तथा बहुआयामिक हित अभिवृद्धि गर्न आवश्यक नीति तथा कार्यक्रम सिफारिस गर्नु सिफारिस विषयवस्तुको कार्यान्वयनको अनुगमन मूल्याङ्कन गर्नु र अनुगमनको क्रममा प्राप्त सुझाव पृष्ठपोषण एवं कार्यक्रमलाई थप प्रभावकारी बनाउन पुनः सिफारिस गर्दै यही प्रक्रिया बमोजिम कार्य सम्पादन गर्नुपर्नेमा नीतिगत तथा कार्यक्रमहरूको सिफारिस भएको यद्यपि यस्ता सिफारिसहरूको कार्यान्वयनको अवस्थाको यथार्थपरक मूल्याङ्कन हुन सकेको देखिँदैन त्यसै गरी सङ्घीय एवं प्रदेश सरकारले कार्यान्वयन गर्ने मधेस सम्बन्ध कार्यक्रमहरूमा समेत समन्वयमा हुन सकेको देखिँदैन तसर्थ समितिको यो बैठक सिफारिस गरिएका नीतिहरू कार्यक्रमहरूको प्रभावकारिताको यथार्थपरक मूल्याङ्कन गर्दा प्रदेश एवं स्थानीय तहसँग समन्वय गरी कार्यक्रमहरू दोहोरिन नदिने गरी कार्य सम्पादन गर्न निर्देश गर्दछ सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा यो हो सर्वश्रेष्ठ 10 गुणा